रमाइलो पेरिसको कुना कान्दर गल्ली गल्लीहरूमा हिँड्ने क्रममा आज कङ्गट नजिकैको एउटा डेकाथ्लोन भन्ने पसलमा जाँदैछु। त्यहाँबाट हामी केही सामानहरू किन्ने सुसारमा छु र ती नजिकै डेकाथ्लोन सप नजिकै एउटा डर्टी इलेक्ट्रोनिक्स सप छ। इलेक्ट्रोनिक सपबाट एउटा थर्मस किन्ने विचारले हिँडिरहेको छु। थर्मस जाडोको लागि अति राम्रो सहयोगी हुन्छ सबैको लागि, तातो पानी लिनको लागि। जस्तै टाइमको वेस्टेज हुँदैन थर्मस लिँदाखेरि। अब पानी तताउनु पऱ्यो, आगो बाल्नु पऱ्यो, चुलो बाल्नु पऱ्यो, एकछिन वेट गर्नु पऱ्यो। 15 मिनट त त्यतिकै लस हुन्छ। 15 मिनट अगाडि यदि थर्मसमा हालेको पानी, राखेको पानी, तातो पानी खान पायो भने 15 मिनटपछि अर्को काम गर्न पाइन्छ, अर्को कुराहरू खान पाइन्छ। त्यसले गर्दा नि थर्मसको अति जरुरत भएको महसुसको कारणले गर्दा आज एउटा थर्मस किन्ने पक्षमा छु म। र थर्मस किनेर ल्याइसकेपछि पनि त्यो थर्मसको बारेमा म तपाईँहरूलाई बताउने पक्षमा छु। सकेसम्म है नजिकै आइपुग्यौँ यहाँको गल्लीहरूको पसलहरू, यहाँका रहनसहन चिसो छ, चिसो बढिरहेछ। यतिखेर साँझको 4 बजे छ यहाँको लोकल टाइम अनुसार। र सुनसान छ गल्लीहरू, यतिखेर सबै आफ्नो गन्तव्य स्थानतिर लाग्ने सुसारमा छ अफिस छुटेर, अफिस गरेकाहरू। र अब अफिस सकिसकेर आएकाहरू खाना खाने विभिन्न पब, विभिन्न क्याफेहरूमा व्यस्त देखिन्छ। अब बाइक पार्किङहरू यहाँ टन्न छ गल्लीमा। साँघुरो बाटो भए पनि राम्रो ट्राफिक व्यवस्थापनको कारणले गर्दाखेरि त्यति गाह्रो हुँदैन। डेकाथ्लोन सप चाहिँ यो छ। हामी यो सपबाट पनि भित्रबाट जान सकिन्छ अर्को ठाउँमा, तर म बाहिरैबाट जान चाहन्छु। अब यो बाटो क्रस गर्दैछौँ हामी, यहाँ मुनिबाट जान सकिन्छ। लेसको मुनिबाटै जाउँ, ट्रेन स्टेसन मेट्रो वेबाट। चिसो छ, मान्छेहरू आफ्नो गन्तव्य स्थानको लागि हतार छ। आफ्नो व्यथा, आफ्नो कथामा सबै हिँडिरहेको हुन्छ, व्यस्त हुन्छ। व्यथा आफ्नै, कथा आफ्नै, बुझाइ आफ्नै, संस्कार आफ्नै, हिँडाइको पाइला चाल्ने चालहरू आफ्नै। स्वरमा स्वर मचाउने चालहरू आफ्नै, शब्दहरूमा शब्दहरू थप्ने पोलिसी आफ्नै हुन्छ भने चाहिँ विभिन्न गन्तव्य स्थानमा जाने बाटोहरू पनि हेर्दा एउटै गेटबाट छिरे तापनि भित्रबाट धेरै ठाउँमा जाने बाटोहरू हुन्छ। जस्तै म पारे थिएँ, अहिले वारी आइपुगेँ। त्यो पारी डेकाथ्लोन भन्ने सपबाट म यहाँ आइपुगेँ अहिले। अब यो भवन मुनि यो एक किसिमको म्युजियम जस्तो भवन हो, यसको नाम ठ्याक्कै मैले बिर्सेँ अहिले। यो भवन मुनि छ डर्टी भन्ने इलेक्ट्रोनिक सप, अन्डरग्राउन्ड सबै। अब हामी त्यहाँ जाँदैछु, म त्यहाँ जाँदैछु। त्यहाँबाट एउटा थर्मस किनेर ल्याउने विचारमा छु। नमस्कार, जाडो छ मौसम, चिसो छ, मन बलियो छ, मनभित्र तातो छ। अनगिन्ती यादहरू, अनगिन्ती चाहनाहरू, अनगिन्ती सपनाहरूले जुहारी खेल्दा खेल्दा, लडाइँ खेल्दा खेल्दा मनभित्र धेरै ऊर्जाहरू बनेको छ। त्यसैले मेरो मन तातो छ, न्यानो छ,
अहिले मौसम चिसो छ, चिसो मौसममा चारैतिर दौड धुप छ चिसो लिबासमा सबैजना। म पनि त्यसै क्रममा एउटा पसलमा जाँदैछु चिसोको सेफ्टीको लागि, चिसोबाट बच्नको लागि। तातो पानी खाए त्यसैले गर्दा कि एउटा फार्मास किन्नलाई जाँदैछु अन्डरग्राउन्ड सपमा, अन्डरग्राउन्ड इलेक्ट्रोनिक सपमा। त्यो अन्डरग्राउन्ड सपमा जाने सप उयो पनि हो र मेट्रो लाइन मेट्रोमा जाने बाटो पनि हो। यसबाट 12, 14 र 1 नम्बरको मेट्रोहरू चल्छ। हामी डर्टीतिर जाँदैछौँ। हरेक सहरमा हरेक कथा हरेक व्यथा र आफ्नै बाध्यताले भरेको हुन्छ, आफ्नो बाध्यताहरू लुकेको हुन्छ। जहाँ फोहोर पनि छ, जहाँ फुटपाथमा बसेका एउटा कलिलो मुटु बोकेका, कलिलो मन बोकेका, सुन्दर मन बोकेका मान्छेहरू पनि व्यवहारिस भइरहेको देखिन्छ। त्यसैले म इन्ट्रान्स नागा जन पसलभित्र छिर्ने बाटोमा जाँदैछु। यो हो डर्टी, वी ह्याभ बिन नाउ डर्टी सप, वी आर लुकिङ फर फार्मर्स। ओके, लेट्स गो। हामी अहिले त डर्टीभित्र आइपुग्यौँ, डर्टी सपभित्र। यो हो पेरिसमा रहेको वान अफ द मस्ट पपुलर डर्टी इलेक्ट्रोनिक सप, जुन पसलमा नाना भाँतीका इलेक्ट्रोनिक सामानहरू देख्न सकिन्छ। टिभीहरू छ, विभिन्न साइजका टिभीहरू, विभिन्न मूल्यका। यो एउटा छ, यसको छ तपाईँको प्राइस देखिहाल्नुभयो, प्राइस चर्कै छ, सामान पनि चर्कै होला। अब हामीलाई भन्दा मलाई चाहिने चाहिँ एउटा थर्मस, थर्मसको लाइन कता होला। यो रेडियोहरू क्यामराहरूको लाइनतिर आइपुगेको छौँ। यो फुट साइकल स्ट्रेट स्ट्रिट मोटरसाइकल भने थर्मस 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 ओ थर्मस ओके थर्मस देखियो यहाँ थर्मस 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 ओके दिस इज द थर्मस। यो थर्मसहरू मात्रैमा एउटा मैले कुनै पनि हालतमा आज लानेवालामा छु। हेरौँ यहाँ तल छ ओके, यसमध्येमा कुन चाहिँ यसको मूल्य कति, हामी 15-20 युरोसम्मको लान सक्छौँ जस्तो लाग्छ मलाई नै, तर हेर्दैछौँ यो कति लिटरको छ। यो हो, यो छ तपाईँको 1 लिटर बढीको होला। यो 12 आवर्स 12 to 24 आवर्स चाहिँ तापक्रम रहनेछ। 800 ml यो ठिक होला जस्तो लाग्छ, 800 ml को कम्ती नै 2-3 ग्लास त पानी अट्छ यसमा है, र अरू साथी भए 2 जनासम्मलाई तातो पानी त पुग्छ कम्ती पनि। र त्यसले गर्दा यो सानो लानुभन्दा यो ठुला लानेवालामा छु म अहिलेलाई। यहाँ तलङ्ग छ, अरू अरू खालको छ थर्मसहरू यहाँ छ पकेटभित्र, यो पनि थर्मसहरू छ। अनि अरू यो चियाको बस, चिया राख्ने भाँडो, यसभित्र हामी यो खोलेर हामी
चियापत्ती हाल्छौँ र यो भाँडो वरिपरि तातो पानी हाल्छौँ र चियाको रस यो विभिन्न फलफल भएको ठाउँबाट आउँछ र यसबाट हामी चियाहरू खान्छौँ। जस्तै यहाँ बर्फ देखाएको छ, यस्तो तरिकाको देखिन्छ बाहिरबाट। ओके फाइनल चाहिँ यही गर्ने भए त्यो 800 ml को भने चाहिँ अर्को नै हेरौँ हामी, अरू कुनै छ कि थर्मस अरू। तर मूल्य कति हो प्राइस, अब त प्राइस कति हो भने थाहा भएन। मूल्य जति भएन हामी लान्छौँ जसरी भयो नि, हामी भन्दा नि कोही पनि छैन यहाँ, म मात्र हो, म लान्छु जसरी भयो नि। ओके गाइज, मैले चाहिँ प्राइस पत्ता लगाएँ यसको। यसको प्राइस रहेछ 28.99 euro। यसको रहेछ अरू 28 छ, अर्को 14 छ, 22 छ, 19 छ, 27 छ। यिनीहरू मन परेन मलाई, अलिकति सानो भयो, कलर ठिक छ। यो 28 euro 29 बनाउनु, यो चाहिँ मन पऱ्यो। यो अर्को नि रहेछ यहाँ थर्मस। ओके यहाँ पनि रहेछ, यो पनि छ। यो थर्मस चाहिँ तपाईँको यो बिर्को खोलेर यसमा पानी हालेर पनि खान सक्यो, खान मिल्यो, केही भएन भने भन्छ। यो छ, यो काम छैन, यो काम छैन भन्छ, अरू कुनै काम छैन, यो तिनवटा चाहिँ काम लाग्छ। थर्मस अरू हेरौँ, अरू पनि हेरौँ। अरू रहन्छ जगहरू रहेछ, यो जगहरू लाने कुरो भएन। ओके अरू रहन्छ भनेपछि अब त्यसमा र त्यसमा मात्रैमा दुईवटा मध्ये एउटा चाहिँ लाने, एकदम पक्का कन्फर्म 100% कन्फर्म चाहिँ भइसक्यो। त्यसले गर्दा आई प्रिफर द्याट वान, मस्ट प्रिफर, बट इट हेज नो क्याप। तर योसँग क्याप छैन, यसमा चाहिँ जुन ऊ छैन, ग्लासको आवश्यकता पनि पर्नु सक्छ, बाहिर फेर हुँदा नि बोक्नु पर्ने भयो भने रुममा हुँदा त ग्लास हुन्छ भन्छ। तर यो चाहिँ छरितो जस्तो लाग्छ बोक्नुलाई, यसको यो र त्यो कम्प्रोमाइज कम्पेयर गरेर हेरौँ, त्यसपछि कम्प्रोमाइज गरौँला कुनै एउटामा। ओके यो दुइटामा ल, यो भयो 800 ml 800 ml वाला र यो कति 100 ml हो। ओ यस, 1 liter एबभ भन्छ। कति मेड इन चाइना आज छ भोलि छैन, होइन एकदम राम्रो हुन्छ, इन्डियामा बनेको साउनु हुन्छ, चाइना बनेको धेरै राम्रो हुन्छ, युरोपको उसमा चाहिँ भन्छ। यही लाने भयो, यो भयो छरि त पनि सानो चाहिँ टिक्क पऱ्यो 800 ml, यो अलि भद्दा भयो। मूल्य जति भएन हामी लान्छौँ जसरी भयो नि, हामी भन्दा नि कोही पनि छैन यहाँ, म मात्र हो, म लान्छु जसरी भयो नि। अर्को नि रहेछ यहाँ थर्मस। ओके यहाँ पनि रहेछ, यो पनि छ। यो थर्मस चाहिँ तपाईँको यो बिर्को खोलेर यसमा पानी हालेर पनि खान सक्यो, खान मिल्यो, केही भएन भने भन्छ। यो छ, यो काम छैन, यो काम छैन भन्छ, अरू कुनै काम छैन, यो तिनवटा चाहिँ काम लाग्छ। अरू हेरौँ, अरू पनि हेरौँ। अरू हेरौँ, अरू रहन्छ जगहरू रहेछ, यो जगहरू लाने कुरो भएन।
Okay, all confirmed 100% confirmed. I prefer that one, must prefer. But it has no cap. But I use a cap. I'm going to put a glass bowl. Oh, yes, 1 liter above. One day. What is this? Made in China, as a boy, China, I know, Egdom Ramunsa, India, Mabane Sound, China, Banego de Rey Ramunsa, Europe, Usmazin, Europe, Lizain. Monsie Lanivayo, it's Haritovani, Tam City Cover, Arsay ML, you only bought the book. Hello guys, I'm going to this. Well, I'm going to take this one. This is very good and look, it looks very beautiful. You have one for you, you will have a line. You have a water. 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 You have a even our stomach, the Tarpani Halan, they send a Tarpani, Rusisotani, Akma Samay, Anubul Akma, but it's a problem, Saka later, attack Halgarin, and for him, the general Samay, Tarpani, Kate and Kalagan, except the Gatam Tarpani Halagi, Yolani, covering, Kinon, covering, or a lot of pharmaceutical supermarket in Dora, yeah, and what a Linola, after saying pharmaceutical finds all that supermarket, nobody more wanted to eat. I am going to go to the next one. Oven or chuller plus chuller electric chuller mati pagoni hala boiling oven okay ab ami counter de jaudai chu the freezer पहिले काउन्टर यहाँ नै थियो दुई वर्ष अगाडि आउँदा अहिले काउन्टर चेन्ज भएको छ काउन्टर कता होला हेरौँ लेट्स सी तिर्न त यता नै सकिन्छ जता नि तिर्न तर स्पेसल काउन्टर भन्ने छुटाएको हुन्छ नौरा दाइलाई आइप्याड पनि हेर्नु भने आइप्याड कतै अफर लागेको छैन ठुलो खालको आइप्याड हेरौँ iPad, iPod, Apple, iPad. They don't count to it, that's not. iPad for this, iPad for this, iPad for this, laptop for this. Okay, your caps. Legs, iPad.
That's not good idea, my friend. So I recommend to all you buy white go out shoes like this. सक्नुहुन्छ तपाईँहरू त्यसले गर्दा मैले दसैँ लगाएर एउटा किनेको थिएँ यही फसलमा एप्पलको फोन 700-400 आयो भनेर त्यतिखेर त्यस्तै माहौल थियो अब लाइफमा सायद 3 वर्षसम्म नकिन्नु भन्छु म हेरौँ के हुन्छ अब यो म्याकु भनेर चाहिँ यसो काम केही पनि छैन हामीले सोचेको जस्तो सफ्टवेयरहरू डाउनलोड हुन्छ यसमा किन्न पर्ने हुन्छ धेरै सफ्टवेयरहरू अनि अलिक गाह्रो नै हुन्छ यो गाह्रो त फ्रीमा दियो भने त एकदम सजिलो राम्रो हो किन्न पर्ने हुन अलिक गाह्रो धेरै चर्को हुन्छ किन्न पर्ने भएर गाह्रो त्यसले गर्दा हामी अब धेरै गफ गरेर नबसौँ यता काउन्टरतिर जाउँ तिर्नको लागि हजुरआमा थ्याङ्क यू अब अलिकति तारहरू छ यो किन्ने कुरो भएर यस यस भन्ने यता रहेछ खै कता हो मान्छे यता होला नि त यता बसौँ सामान ट्याक्कै आएर हौ अघि यहाँ त्यो मान्छे पहिला ट्याक्स फ्री भनेर नि थाहा छ ट्याक्स फ्री यहाँतिर छ मान्छे बिजी छ दसजना त बिजी त त्यही मान्छे यता आउँछ होला सायद ओके हामी डर्टीभित्र छौँ अब डर्टीभित्रबाट हामी बाहिर क्रममा एकैछिनपछि तर नतिरिकन बाहिरिन अनि तिरेर किनेर मात्र बाहिरिनु होला त हामी हेर्ने छुने मलमला गर्ने अनि चट्टो छोडेर हिँड्ने होइन हामी चाहिँ किनेरै जाने विचारले बसिरहेको छौँ यता बुझौँ म्याडम ल हो यहाँ चाहिँ पैसा तिर्नेवाला आउँछौँ डर्टी हामी यो डर्टी सपबाट हामी निस्क्यौँ अब हामी यता बाहिर जाँदैछौँ म यहाँभित्र यो फोहोर विगत 10 वर्षदेखि 10 वर्ष अगाडि देखिरहेको यो पानी जहिले जम्छ यहाँ फोहोर हुन्छ र जहिले नै यहाँ बेगर स्ट्रिट बेगर स्ट्रिटम्यान चाहिँ यहाँ यसरी बसिरहेको हुन्छ एउटा न एउटा जहिले पनि बिचार सुतिरहेको छ अनि अब हामी जाँदैछौँ
by I feel that a beaver is this at the IPG. Take it up. Now, what I mean, take a year of piano section, senior. Sans Cosomaita, Mancheru, Cafe, Pog, Tirovini, from Zarisa, just the Yopasalopati, Manchibori Sekasa, Lighter Rugin Milibai Pasa, Bato. तेरे आ अपने बंदे पिस्तान तेरा मानसी आतार में पुत्ते इसा अब आमी यहाँ बड़ा जाऊँ पौरा पौरा अनेको माँ बस खाऊँ तेरा आमी यो बाबान को मुनी अंडरग्राउंड बड़ा शॉपिंग कर रहा है जून साल लग डॉटी कौन सा ये बड़ा फार्मस की नजर आयु corner brother. You corner brother. With the Zanza. You corner the like you over. आज सिसली गर्दा होला हिजो अलिकति एक्सरसाइज गरेछ ड्रिंक गरेछ अनि डार्ट दिनु डार्टको समस्या पहिलो चाहिँ लाइफमा पहिलो चोटी चाहिँ डार्ट दुखेको अनुभव हो यत्रो वर्षमा धेरै एक्सरसाइज गरे धेरै ठाउँ दौडे धेरै ठाउँ कुफियो धेरै कुफियो धेरै कामहरू गरियो धेरै भागहरू बोकियो तर मैले त्यस्तो डार्टको दुखेको अनुभव भएको एकचोटि आफ्टर डिनर चाहिँ छुटिसकेपछि आफ्टर दुई घन्टापछि डार्टीले त महसुस हो र रातभरि त्यसपछि रातभरि सुत्न सकिनँ चिसोको कारणले हो कि भनेर फर्मसीमा आइयो आज फर्मसीमा किनेर ल्याइयो अब हामी म फर्किँदैछु आफ्नो गन्तव्य स्थानतिर यो बाटोमा बिहान 8 बजीदेखि बेलुका 9 बजी 10 बजीसम्म यत्तिकै मान्छे भिडभाड हुन्छ आज आज मान्छेको चाप त्यति धेर देखिन अलिक कम देखिन्छ यो भित्री बाटो हो सहरको पेरिस सहरको पनि भित्री बाटो जस्तो मान्छे साँझ पह भएको छ मान्छेहरू बेर तनाई र खाजा खानेमा व्यस्त छ रेस्टुरेन्टहरूमा आफ्नो दिनभरिको कामको थकाइ थकावटलाई चाहिँ दूर गर्नको लागि हरेक व्यक्ति प्राय 99% व्यक्ति चाहिँ बेलुका चाहिँ चुस्की लाउनेतिर लाग्यो देखिन्छ तर यो चाहिँ खासै राम्रो चाहिँ होइन धेरै दृष्टिकोणले आर्थिक राजनीतिक धार्मिक सामाजिक व्यक्तिगत पारिवारिक दृष्टिले कुनै पनि दृष्टिकोणले चुस्की लाउने राम्रो रहन्छ भन्ने कुरा मैले धेरै वर्षपछिको अनुभवपछि अनुसन्धानपछि पत्ता लाग्यो लगाइयो भन्नाले म खारै होइन हजुर नजिकै यो जन्मदेखि नै यसको नजिक भएको हुनाले अनुभव स्वाद पनि चाख्यो नचाख्यो होइन धेरै थरीको ब्रान्डको अनि स्वाद चाखियो पनि र धेरै थरीको मान्छेहरूसँग सङ्गत गरियो खाने पिउने साथीहरूसँग र सबैको लाइफलाई हेर्दाखेरि राम्रो लागेन यो चाहिँ सबै क्षेत्रबाट ओके हामी अघि यहाँ
यही कर्नलबाट गएको थियौँ भेटेकाथमो भन्ने ठाउँमा. यसमा किन्ने कि भन्ने विचार गरेको थिएँ थर्मस. यसमा किनेन, यसमा अलिक सानो जस्तो लाग्यो, अलिक सानो जस्तो लागेर चाहिँ किनेन भेटेकाथमा. यसको यो यही सबबाट जस्तो हामी यहाँ छौँ अहिले, यसको यो पनि अन्डरग्राउन्डमै छ र यो अन्डरग्राउन्डबाट सर बाटो भएर यो जुन बाटो छ यो माथिबाट पनि जान सकिन्छ र तर यसको अन्डरग्राउन्डबाट सिधै त्यो भवनको पनि अन्डरग्राउन्डमा छ डर्टी भन्ने सब त्यहाँ पुग्ने छ एकैचोटि अन्डरग्राउन्डबाट. जस्तो यहाँबाट यो सबबाट त्यहाँ पुग्ने अन्डरग्राउन्ड छ. म त्यहाँबाट पनि गएँ, माथिबाट पनि हिँडेँ र अब आफ्नो गन्तव्य स्थानतिर जाँदैछु. कति राम्रो दृश्य देखिन्छ अहिले लाइटले गर्दाखेरि, साँझ पखा घाम लाग्यो भने त्यसो पनि राम्रो देखिहालिन्छ तर अहिले साँझ पखा पनि राम्रो देखिएको छ लाइटहरूको कारणले. अब यहाँको उबेलाको 200-300 वर्ष अगाडिको टाउन प्लानिङ 200-300 वर्षले पनि अझ नमान्ला, अझ धेरै अगाडिदेखिको टाउन प्लानिङहरू देखिन्छ र हुन त यसो झट्ट हेर्दाखेरि 200-300 वर्ष कसरी भन्यो भन्नुहोला. तर यसको प्रत्येक घरहरूको नम्बरहरू विभिन्न इतिहासहरू लेखेको हुन्छ. त्यसमा पढ्दै गयो, उताल्दै गयो भने कम्ती हुने 150-150 वर्षको इतिहास छ. यो एउटा सानो इट्टाको पनि 150-150 वर्ष अगाडिदेखि नै, 150-150 वर्ष अगाडिदेखि नै बनेको. त्यसमा अब त्योभन्दा अगाडि नै बनेको हुनसक्छ, त्योभन्दा पछाडि पनि रिपेयरहरू त भइरहनै हुन्छ. तैपनि एउटा सिम्पल नयाँ भनेको 100 वर्ष कम्ती यसको एउटा इट्टाको यहाँको बाटोको घरको इट्टाको इतिहास भनेको भनेपछि अब यो सहरको इतिहास त धेरै नै छ लामै होला. त्यसले गर्दा पुरानो सहर, सुन्दर बस्ती, सुन्दर मान्छेहरूको भिड, सुन्दर सपनाहरू बुनेर आउने धेरै थरीका नाना थरीका विचारहरूले सुसज्जित मान्छेहरूको बसोबास गर्ने सहर पेरिस र संसारभरिको मान्छेको सपनाको सहर पेरिस, सपनाको डेस्टिनेसन पेरिसमा तपाईँहरू सबैजनालाई स्वागत छ भन्न चाहन्छु. हजुरआमाले के हेर्दै हुनुहुन्छ, ठेगाना हेर्दै हुनुहुन्छ र यो चिसोमा बजेर पनि हिँड्नुहुन्छ. जसरी सहरभरि सुन्दर घरहरू, सुन्दर फुलहरू, सुन्दर वस्तुहरूले मात्र होइन विभिन्न थरीका असुन्दर चिजहरूले पनि आफ्नो भूमिका निभाएर सहरलाई सुन्दरै देखाइरहेको हुन्छ. त्यसै गरी नाना थरीका विचारहरू बोक्ने मनभित्र राख्ने धेरै सपनाहरू बोक्ने र थोरै सपना बोक्ने र धेरै लोभी, धेरै दयालु र थोरै लोभी म जस्तै मान्छेहरू धेरै छन् यहाँ, थुप्रै भेटिन्छन् गल्ली गल्लीमा हिँड्दा छुट्टो आनन्दले मन प्रफुल्ल हुन सकिन्छ. म जस्तै भौतारिएका धेरै मान्छेहरू यहाँ भेटिन्छन्, भौतारिएका सपनाहरू बोकेका, भौतारिएका इच्छाहरू राखेका अनगिन्ती सुन्दर मनका धनी र अनगिन्ती सपनालाई भारी भारीलाई सपना सम्झिने मान्छेहरूको भेटघाटमा आफूलाई घुमाउन पाउँदा, आफूलाई हराउन पाउँदा कहिलेकाहीँ अचम्म पनि लाग्छ र कहिलेकाहीँ दुःख पनि लाग्छ. भन्दा त्यति सजिलो छैन तर गर्दै लाँदा सबै कुरो अचम्म जस्तै लाग्छ र देख्दाखेरि सुन्दाखेरि सबै कुरो सहजै जस्तो लाग्छ. बाटो काट्न ल यो मान्छेले हतार गर्यो, झन्डै झन्डै एक्सिडेन्ट हुने सम्भावना धेरै थियो. रातो बलिरहेछ, लाइट र पेडेस्ट्रेसनको लागि हरियो बल्नुपर्छ. अहिले रातो बलिरहेछ, यो भनेको चाहिँ पेडेस्ट्रेसनको लागि खतरा हो, गाडीको लागि चाहिँ सही हो. यताबाट सुन्दर देखिन्छ अर्को दृश्य. फेरि यो कन्स्ट्रक्सन हुन लागेछ, यो लामै भइसक्यो कन्स्ट्रक्सन हुन लागेको. अब हामी त्यो गल्लीबाट जाँदैछौँ, त्यो गल्लीबाट जानुपर्ने हुन्छ. अनि यो पेरिस सहरको नजिकै भएका सानो पुरानो र धेरै पुरानो चर्च हो यो. यो सहरको यता पछाडिपट्टि देब्रेपट्टिको भाग जहाँ एक्सेस छैन चर्चमा, प्रायः चर्चमा एकै बाटो मात्र एक्सेस हुन्छ, एकैतिर मात्र. अब यताबाट गाडी आउँदैछ, हामी पर्खिँदैछौँ गाडी ट्राफिक लाइट अनको लागि. ओके, पेडेस्ट्रियन लाइट भल्यो, अब
हामी बाटो तरौँ। बाटो तर्ने क्रममा एकचोटि यहाँ चर्चको अगाडि सानो दृश्यहरू देखौँ कि जस्तो लाग्यो। त्यो अर्को सानो एक्सेस चर्चको सानो डोर, यहाँबाट नि इमर्जेन्सी डोर इमर्जेन्सी हुँदाखेरि जान सकिन्छ। र मेन डोर यता छ, पानीको लेउहरू लागिरहेछ अलि। यो ठाउँमा ओझेल पर्छ, चारैतिर ठुलो ठुलो भवनहरू लेखिरहेको छ। यो चर्चको मेन बाटो चाहिँ यो छ। अहिले ढोका खुलै छ, अहिले सायद प्रे भइरह होला भित्र विचारहरू। राम्रो मनका मान्छेहरूले प्रे गरिरह हुन्छ संसारको लागि, शान्तिको लागि, र शान्तिको लागि संसारलाई दिने प्रार्थना र भावनाहरूले आफूलाई पनि राम्रो बनाएको हुन्छ, आफ्नै लागि पनि भएको हुन्छ। र ल, म पारी वारी आइपुगेँ, कति राम्रो देखाएको छ त्यो घरको लाइट, त्यो घरको झ्यालहरू, त्यो घरको भित्र रहेका विभिन्न सजावटका पसलहरू र व्यक्तिहरूले गर्दा कति राम्रो देखिएको छ। र अब हामी क्रिसमस ट्री यहाँ छ, क्रिसमस ट्री कति दिनसम्म राख्ने हो थाहा छैन, तर यो नक्कली सक्कली के रहेछ एकचोटि चेक गरौँ। ओके, लेट्स सी। नक्कली सक्कली, नक्कली सक्कली, नक्कली सक्कली, नक्कली सक्कली नै रहेछ। ल, ओहो, सक्कली रहेछ। तैपनि इट्स अ लङ टाइम, इट हेज बिन लङ टाइम, मोर देन 15 days अलरेडी। अझ सक्कली नै रहेछ क्रिसमस ट्री भन्ने कुरा कन्फर्म गरी छामी चुँडी टोकी हेरी। तर यो काम साह्रै नराम्रो काम, नराम्रो काम भए पनि त एउटा कन्फर्म त हुनु पऱ्यो नि त। गल्तीले नै धेरै कुराहरू सिकाएको हुन्छ, अन्त जानेर गर्ने गल्ती र नजानिकन गर्ने गल्ती हुन्छ। पहिलोचोटिको गल्ती जानेर अन्जानमा जाने अन्जान जसरी हुन्छ गल्ती गऱ्यो, ठिकै छ। तर त्यो गल्ती त फेरि बारम्बार दोहोऱ्याउनु चाहिँ ठुलो महाभुल हो हाम्रो। गल्तीमाथि गल्ती गर्नु भने काम रहेन। अब हलुको मन गरुङ्गो ज्यान हलुको पाइलो लिएर यो गल्ती हुँदै पर पुग्नेछु म। त्यहाँबाट पर पुगेपछि देब्रेतिर फर्किनेछु। देब्रेतिर फर्किँदा पनि कति टाढा जान्छु भन्ने आफैलाई थाहा नहुनसक्छ, तर डेस्टिनेसनले थाहा गराएको छ। देब्रेतिर फर्केपछि थोरै तिनवटा सटर, यानि कि तिनवटा ढोका उतापट्टि म रोकिन पर्ने हुन्छ, किनकि त्यही हो मेरो डेस्टिनेसन। र यहाँ त्यो चाहिँ हुलाक, यो चाहिँ ट्रान्सपोर्ट के अरे, इधरका माल उधर, उधरका माल इधर गर्ने ट्रक हो यो। त्यहाँ पनि रहेछ मालबाग ट्रकहरू पार्सल ल्याउने। साइकल यतिखेर साइकल यहाँ खाली भइसकेको छ, किनभने मान्छेहरू यतिखेर कामदारहरू विभिन्न अफिसमा काम गर्नेहरू गइसक्यो आफ्नो ठाउँतिर। यो साइकललाई यहाँबाट लान्छन्, पैसा अन गरेर पैसा तिरेर मिटर चलाएर, साइकलमा पनि मिटर हुन्छ, आफ्नो ब्याङ्क एकाउन्ट खोलेर ब्याङ्क मोबाइलको एप्सबाट साइकलमा मिटर चढाएर अनि निश्चित गन्तव्यमा जान्छ। त्यहाँ पनि यस्तै खालको ट्र्याक छ साइकल राख्ने, हो त्यो साइकल त्यहाँ लगेर राखेको छ, अनि यहाँ मिटर बन्द गरेपछि पैसा काट्न छोड्छ र आफ्नो गन्तव्यतिर लाग्छ साइकल। यो गभर्मेन्टकै हो, सरकारी साइकल, तर पैसा तिरेपछि केही क्षणको लागि चलाइन्छ। सहरभरि आफ्नै हुन्छ, यसमा जिपिएस फिट गराइ हुन्छ, टाढा लान सकिँदैन, बोकेर लान सकिँदैन, आफ्नो घरमा लान पाउँदैन। अनि घरमा न जबसम्म पैसा तिरिरहन्छ तबसम्म त चल्छ, नत्र कामै छैन यो। त्यसलाई फुटाउन ला यताउति गऱ्यो भने पुलिस आइहाल्छ, जिपिएस राखेको हुन्छ, जिपिआरएस सिस्टम। केही वर्ष अगाडि जुन पोहोरकै साल होला, यहाँको सिभिल आन्दोलन, पब्लिक आन्दोलन हुँदाखेरि यो पसलहरू सबै फुटाएको थियो, कति ब्याङ्कहरू लुटेको थिए, कति धेरै पसलहरू फोडेको थिए। डब्लुएच स्मिथ बुक सप, यो एकदम फेमस, युरोपमा एकदम फेमस बुक सप हो, यो ब्रान्डेड छ। अनि गल्लीभित्रको पसलबाट बाहिर आइपुग्यौँ, अनि यो चाहिँ बाहिर आएको कङ्कड नदीको त्रिवली पार्क हो। साँझको पखा यस्तो दिन चाहिँ देखिन्छ त्रिवली पार्क वरिपरि। अहिले सबै रुखहरू नाङ्न भएका छन्,
बसन्तका हरियाली हुँदाखेरि सबैले मन पराउने हरियो सुहाउँदो रङहरू लिएर आएका रुखहरू पनि शिशिरियामा नाङ्गेदार परेको छ। हामी सबैको जिन्दगी यस्तै हो, एक दिन हामी संसारलाई छोडेर जानुपर्ने नै हुन्छ। हामी अचम्मरी बुट्टी लिएर आएको छौँ, जस्तै गरे तापनि, जति सङ्घर्ष गरे तापनि, जति लोभ जति दाह गरे तापनि, एक दिन जसरी यो रुख सुकेका छन् त्यसै गरी नै हाम्रो जीवनको लीला पनि सुक्नुपर्ने हुन्छ, समाप्त हुन्छ नै। त्यसकारण बाँच्नेलाई हामी सबैले एउटा आफ्नो कर्तव्य पुरा गरौँ, आफ्नो ठाउँबाट वातावरण स्वच्छ राखौँ, आफू सफा हौँ, आफ्नो मन मन्दिर सफा राखौँ भन्दै अब म यही डेस्टिनेसनमा अन्त गर्न चाहन्छु। यही डेस्टिनेसनसम्म मात्र हो। थ्याङ्क यू भेरी मच। नमस्कार, म अहिले रुममा आइपुगेँ मेरो अपार्टमेन्टमा, र मैले किनेर ल्याएँ यस्तो रहेछ अघिको सामान। यतिखेर म रुममा आइपुगेँ र अब यसलाई खोलेर हेरौँ, यसको बिर्गो राखौँ। अनि यहाँभित्र एउटा क्याटलग छ, म्यानुअल, कसरी खोल्ने, कसरी युज गर्ने भन्ने यस्तो छ। र यो भित्र खाली छ, यस्तो छ, यस्तो खालको हुँदो रहेछ, स्टिलकै हुँदो रहेछ भित्र नि। तर 12-24 घन्टासम्म चाहिँ यसको चाहिँ तातो रहने भनेर यहाँ देखाएको छ। यो क्याटलगमा के रहेछ हेरौँ, राखौँ यहाँ। ओके, के छ यसलाई काट्ने, केले काट्ने? यसो चाहिँ यस्तो लेखेर छ क्याटलगमा, यो एउटा छ, यो अर्को छ। औ माई गड, यसमा त धेरै धेरै लेखेको छ, के रहेछ? ए बिबिबी सी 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 डी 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 इइ जिजी एज एस एस आइएल के रहेछ? एइजेओआरबी पी नै तर लेखेको छ, यस्तो लेखेको छ यहाँतिर। र यतापट्टि यस्तो छ, यसमा के रहेछ? सेम सेम, नेम योर बोटल्स, स्टिकर्स, स्टिक्स, लेस, बोटल्स, विभिन्न थरीकोहरू दिएर छ। We believe that if people have access to an absolute must-have hydration container, it will be reused every day. भन्छ हामीले बाहिर त्यतिकै बाहिर फाल्नु हुनेछ, यसलाई चाहिँ रियुज, के अरे, रिसाइकल हुनेछ त्यो सामान मैले जुन ल्याएको छ, यो चाहिँ रिसाइकल गर्न मिल्ने खालको रहेछ। त्यसलाई चाहिँ कन्टेनरमा, स्पेसल बोतल फाल्ने कन्टेनरहरू हुन्छ युरोपमा, चाहिँ छुट्टै राखेको हुन्छ बोतल फाल्ने कन्टेनर, त्यसमा बोतल फाल्ने, सिसा फाल्ने छुट्टै, बोतलहरू अरू फाल्ने छुट्टै, प्लास्टिक फाल्ने छुट्टै, कागज फाल्ने छुट्टै, र कुहिएको फोहोरहरू फाल्ने छुट्टै हुन्छ। त्यो अनुसार यसमा अर्को क्याटलग छ तपाईँको, यसमा मेनुअलहरू ल्याएको छ कसरी युज गर्ने, के गर्ने भन्ने, होइन। अनि यो विभिन्न भाषामा लेखेको छ, यो भाषा खासै केही फरक परेन हामीलाई, होइन है? यसले गर्दा यसलाई अब हामी फाल्छौँ दिनमा। अब मलाई चाहिन्छ यो भेटिहाल्यो, होइन, अरू यो कागज किनेर राख्नु। ओके, यो कसरी युज गर्ने भन्ने थाहा छैन हामीलाई। र जाडोमा होस् अथवा अघि पछि होस्, हामीले खाली पेटमा, लामो समय खाली पेटमा फेरि पानी पिउन मन लाग्यो भने, मन तातो पानी पिउँदाखेरि राम्रो होइन सबैको लागि, र स्वास्थ्यको हिसाबले पनि, र ग्यास्ट्रिक हुने, ग्यासको प्रब्लमहरू हुनेहरूले नि मन तातो पानी सुरुमा खाँदा राम्रो, अथवा नर्मल पानी खाएर फेरि मन तातो पानी खाँदा राम्रो, र अघि पछि पनि राम्रो हुन्छ। हुन त कन्टिन्यू तातो पानी मात्रै खाँदा पनि साइड इफेक्ट हुनसक्छ त्यसको, कोही कोही मोटाउन चाहनेहरू त्यति ध्यान नलाग्ने मोटाउने हुन्छ कन्टिन्यू तातो पानीले, र चिसो पानीमा भएको गुणहरू, लवणहरू जुन तातो पानीमा नहुनु सक्छ, नखुवाउनु सक्छ। त्यसो भन्दा त चिसो पानी फ्रिजमा राखेको धेरै चिसो पानी खान पिउनु राम्रो होइन, कहिले पनि कसैले पनि कुनै पनि हालतमा। र चिसो पानी खानु पऱ्यो भने हामी नर्मल पानी, बाहिर राखेको पानी, अनि चिट टेम्परेचर, एउटा रुमको टेम्परेचरमा राखेको पानी खान सक्छौँ, र त्यसले पनि फाइदा गरेन भने मन तातो पानी खान सक्छौँ। त्यसको लागि थर्मस प्रयोग गर्नुहोस्, एकचोटि पानी तताएपछि 24 आवर्सलाई हुन्छ, र समयको बचत पनि हुन्छ, स्वास्थ्यको बचत पनि हुन्छ, आफ्नो सबै कुराको बचतको हिसाबले चाहिँ हामीले थर्मस किन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भएर आज थर्मस किनेर ल्याइयो। तपाईँहरू पनि यदि चाहिन्छ भने किन्नुहोला, नजिकको सुपर मार्केटमा मैले भनिदिएको छु, जानुहोला लिनुहोला यदि आवश्यक पऱ्यो भने भन्दै, आजलाई
यतिमा बिदा हुन्छु र फेरि फेरि आगामी दिनहरूमा म थुप्रै विभिन्न देशको युरोपभरिका विभिन्न देशका एउटा छोटो छोटो भिडियोहरू टन्नै कैद भएको छ क्यामरामा, त्यो अपलोड गर्न लागेको छ। म निकट भविष्यमै त्यो भिडियोहरू तपाईँहरू सामु अपलोड गर्नेछु। यदि तपाईँ नेपालमा बसेर घरमा बसेपछि युरोप घुम्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस्, मसँग जोडिनुहोस् र मनोरञ्जन लिनुहोस् र केही ज्ञान गुणका कुराहरू पनि पाउनुहुन्छ। मैले बेला बेला बिना अर्थमा बिना कारण म भिडियोहरू हाल्दिनँ र एउटा इन्टरटेनमेन्टको हिसाबले पनि र प्लस त्यसमा केही शिक्षा ज्ञानमूलक चाहिँ होस् भन्ने मेरो धारणा छ। र मैले अरू अरूको भिडियोहरू पनि हेर्छु, हेर्दाखेरि त्यति हेर्दा हेर्दिनँ किनभने टाइम नभएको कारणले। त्यसमा कहिलेकाहीँ यति नराम्रो टाइटल राम्रो राखेर यति नराम्रो झुर फटास पर्फर्मेन्सहरू हाले हुन्छ अर्थनवर्थको, त्यसले गर्दा टाइम पनि खराब हुन्छ। त्यस्तो युट्युबहरूलाई चाहिँ अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यदि मलाई पनि यदि मन परेन भने सब्सक्राइब भएको छैन अनसब्सक्राइब गरिदिनुहोस् र यदि सब्सक्राइब गर्नु भएको छैन साँच्चै नै मन पऱ्यो भने मेरो भिडियोहरूलाई मन पराउनु भयो मेरो कुराहरूलाई भने सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच। तपाईँहरूको दिन शुभ रहोस्, सबैजनालाई सधैँभरि शान्त रहोस् जीवनमा। फेरि भेट होला। नमस्कार, थ्याङ्क यू भेरी मच, बाई।